तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। विपद क्षेत्रको पहिचान गरी तयारी अवस्थामा रहन महानिरीक्षक सिंहको निर्देशन। गृहमन्त्री बालकृष्ण खाँडले दिए यस्तो निर्देशन। सप्तकोशी बाढीमा फँसेकाहरूलाई उद्धार गरियोस्। सप्तकोशी बाढी पीडितको उद्धार र बासको व्यवस्था मिलाउन नेकपा विप्लव पार्टीलाई विशेष निर्देशन। सप्तकोशी बाढी पीडितको उद्धार र बासको व्यवस्था मिलाउन नेकपा कम्युनिस्ट पार्टीहरूको माग। सप्तकोशी पुरै डुबान सुरक्षित स्थानतर्फ जान थाले बासिन्दाहरू। सप्तकोशीको बाँध फुटेपछि स्थानीयहरूको विचलले। श्रीलङ्का टापुमा भङ्गालो पसेकाले उद्धारमा बाधा। झापा 3बाट चुनाव लड्ने उद्घोष गर्दै राजेन्द्र लिङदेलले भने, मेरा देवी देवता यही छन्, हामीले जित्नुपर्छ। प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्ने गगन कुमार थापाको भनाई। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्न सक्छिन्। विप्लवहरूमाथि अनुचित मुद्दाहरू लगाउनु हुँदैन। माओवादी नेता शङ्कर पोखरेल। सत्ता लम्ब्याउन सरकारले निर्वाचन टार्दैछ। सूर्य थापा। शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवमाथि पक्राउ पूर्जी जारी गर्नु गलत। संघ र प्रदेशको चुनावको मिति तोक्ने विषयमा छलफल गर्न बालोटारमा सत्तारूढ गठबन्धनको बैठक जारी। बालोटारबाट के निस्केला चुनावको मिति, यसबारे सम्पूर्ण जानकारी माओवादी अध्यक्ष प्रचण्ड भन्छन् 4 मङ्सिरमै हुन्छ। र 141 यात्रु लिएर काठमाडौँबाट मुम्बई उड्न थालेको जहाजमा 2 जना शङ्कास्पद व्यक्ति देखिएपछि एकाएक विमान होल्ड। 2 घण्टापछि उड्यो नेपाल एयरलाइन्सको जहाज मुम्बई। सप्तकोशी कटान उद्धार र राहतको व्यवस्था गर्न गृहको निर्देशन। के कति क्षति भयो यसबारे जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। शङ्कास्पद व्यक्ति रहेको सूचनापछि उडान रोकिएको नेपाल एयरलाइन्सको जहाज करिब 2 घण्टापछि मुम्बई प्रस्थान गरेको छ। एयर RA 2001 उडान नम्बरको न्यारो बढी जहाज 1:10 उड्ने तालिका रहे पनि कैलाली प्रहरीले शङ्कास्पद यात्रु रहेको सूचना पठाएपछि प्रहरी प्रधान कार्यालयबाट खटिएको विशेष टोलीले रोकेको थियो। जहाजबाट 2 जना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काका अनुसार जहाजमा चालक दलका 14 जना र 127 यात्रु रहेका थिए। कैलाली प्रहरीको सूचनापछि प्रहरीको विशेष टोलीले सबै यात्रुलाई ओह्रालेर जाँच गरेको थियो। ढोका बन्द गरेर उड्न लागेका बेला प्रहरीले अनुसन्धानका लागि जहाज रोकेको हो। मुम्बई जान लागेको नेपाल एयरलाइन्सको जहाजबाट पक्राउ परेको व्यक्ति सुन व्यवसायमा संलग्न रहेको खुलेको छ। सुदूरपश्चिम प्रदेश सुनचाँदी व्यवसायी सङ्घमा समेत आबद्ध रहेका सन्तोष लामिछाने र उनी सहित पक्राउ परेकी मीना लामिछानेलाई प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुनचाँदी र उनीहरूले गर्ने अन्य कारोबारमाथि समेत शङ्का लागेपछि प्रहरीले थप अनुसन्धान अगाडि बढाएको हो। कैलालीका लामिछानेमाथि यसअघि पनि उजुरी परेको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि ठगीको कसुरमा जिल्ला प्रहरी कार्यालय कैलालीमा जाहेरी परेको थियो। अहिले सुनचाँदी व्यवसायीहरूको टोलीसँग उनी मुम्बई घुम्न जान लागेका थिए। त्यही बेला कैलाली प्रहरीले प्रधान कार्यालयमा जानकारी गराएको थियो। जहाज उड्न लागेको बेलामा प्रहरीको विशेष ब्युरोले उनीहरूलाई पक्राउ गरेको हो। ढोका बन्द भएर उड्न लागेका बेला सबै यात्रु उतारेर प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेलले झापा क्षेत्र नम्बर 3बाट चुनाव उठ्ने बताएका छन्। सरकारले आगामी मङ्सिरमा प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचन गर्ने बताइरहँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले झापा 3मा बाहेक अन्य विकल्प नरहेको प्रस्ताएका छन्। वीरतमणमा आज बुधबार दिउँसो पत्रकारहरूसँग कुरा गर्दै राजेन्द्र लिङदेलले
झापा 3 क्षेत्र छोडेर कहाँ जान्छु र मेरा देवी देवता यहीँ छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्ट दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरी नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौलालाई पराजित गरेका लिङदेनले यसपटक पनि गठबन्धन गरेर निर्वाचनमा जाने सङ्केत गरेका छन्। नेकपा एमालेसँग गठबन्धन गर्ने सङ्केत गर्दै उनले भने जित्नका लागि चुनाव लड्ने हो। चुनावमा गठबन्धन बनाउनु स्वाभाविक र प्राकृतिक कुरा हो। आउँदो चुनावमा नेचुरली रूपमा गठबन्धनमा जान्छ। विचारको आधारमा गठबन्धन नबने पनि त्यसमा विचारको आवरण रहने उनको भनाइ छ। झापा 3 बाट नेपाली काङ्ग्रेसका नेता सिटौला र नेकपा एमालेबाट दुर्गा प्रसाद प्रसाई चुनाव लड्ने तयारी गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ 5 दलीय गठबन्धनको बैठक जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू उपस्थित रहेका छन्। बैठक बुधबार दिउँसो 3 बजेदेखि सुरु भएको र अहिले पनि जारी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस सल्लाहकार गोविन्द पुरवारले जानकारी दिएका छन्। बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावबारे छलफल गर्ने एजेन्डा छ। प्रधानमन्त्री देउवा अब बस्ने मन्त्री परिषद बैठकबाट आम निर्वाचनको मिति घोषणा गर्ने मनस्थिति रहेका छन्। चुनावको मिति तोक्न सत्तारूढ गठबन्धनका दलसँग सहमति खोज्नका लागि प्रधानमन्त्री देउवाले बुधबारका लागि बैठक बोलाएका हुन्। निर्वाचन आयोगले आगामी 4 मङ्सिरमा एकै चरणमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोक्न सरकारलाई सिफारिस गरिसकेको छ, तर सरकारले अहिलेसम्म चुनावको मिति तोक्न सकेको छैन। स्रोतका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मङ्सिर नभई फागुनमा चुनाव गराउने पक्षमा छन्। सोही कारण अहिले नै चुनावको मिति नतोक्न प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री देउवालाई दबाब दिइरहेको बालुवाटार स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। सप्तकोशीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर ओडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराल क्षेत्र नगरपालिका 6 र 9 नम्बर ओडामा पनि डुबान भइसकेको छ। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी, सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तहरी लगायतका जिल्लाका करिब 20,000 मानिसहरू प्रभावित हुन सक्ने आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान बोकपोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबिन सके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरूले बताएका छन्। पानीको मात्रा बढिरहेकाले वस्तुभाव छोडेर निस्किएको स्थानीयहरूले बताएका छन्। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकाले जोखिम अझै बढ्न सक्ने अनुमान गरिएको छ। पानीको सतह बढ्दै गए 4,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। जोखिम क्षेत्रको रेखाङ्कन गरेर थप सतर्कता अपनाउन स्थानीयवासीहरूलाई आग्रह गरिएको छ। नदी कठानले कोसीको बहाव गाउँतिर पसेको स्थानीयहरू बताउँछन्। बराहा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैरातीबाट सप्तकोशीको भङ्गालो पसेको त्यहाँ फसेका बासिन्दालाई उद्धार गर्न समस्या भइरहेको बताइन्छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलका 8 डुम्री बोट र लाहुरे खोज क्षेत्रको सरकारी टोलीले स्थगल अनुमान गरिरहेको छ। प्रभावित बासिन्दाको सुरक्षा र उद्धार कार्यमा सहजीकरण गर्ने काम भइरहेको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिका समेत क्षति गर्न सक्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीले अविरल वर्षाका कारण देशभरि बाढी पहिरोबाट प्रभावित भएका जनताको उद्धार र राहत व्यवस्थापन कार्यलाई प्राथमिकताका साथ राख्न नेपाल सरकारसँग जोरदार माग गर्दै उद्धार तथा राहत कार्यमा पनि लागि पर्न सिङ्गो पार्टी पङ्क्तिलाई विशेष निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डले आज एक विज्ञप्ति जारी गर्दै सो निर्देशन दिएका हुन्। प्रवक्ता प्रकाण्डद्वारा जारी विज्ञप्तिमा प्राकृतिक विपदबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै साहस र संयमताका साथ यस विपत्तिको सामना गर्न बेलकाका प्रभावित जनसमुदायमा पार्टी विशेष अनुरोध गरिएको छ। साथै जोखिममा परेका बेलकावासी जनताको सुरक्षित स्थानमा स्थानान्तरण, तत्काल उद्धार गरी सुरक्षित स्थानमा बसोबासको व्यवस्था र आवश्यक राहतको व्यवस्था गर्न नेपाल सरकारसँग विशेष माग समेत गरेको छ।
सप्तकोशीले 34 वर्षपछि पुरानी धार पक्रिएपछि सप्तरी र उदयपुरका दर्जनौं बस्ती डुबानमा परेका छन्। सप्तकोशीले उदयपुरको बेलका, सप्तकोशी र कञ्चनरूप नगरपालिकाका बस्ती पुरै डुबानमा परेका हुन्। अहिले जहाँ कोशीको बाढी पसेको छ, 2045 साल अघि यही ठाउँमा कोशी बग्ने गरेको स्थानीयले बताएका छन्। 2045 सालको भूकम्पपछि कोशीको बिस्तारै धार परिवर्तन गरेर पूर्वतर्फ लागेको थियो। कोशी पूर्व फर्केपछि त्यहाँ 2051 सालपछिबाट बस्ती बसेको हो। अहिले कोशीले धार बढलेर पुरानै ठाउँमा आएपछि बसेका बस्ती प्रभावित भएको छ। बेलका नगरपालिकाका स्थानीयका अनुसार वडा नम्बर 1, 2, 3, 4, 8 र 9 का बस्ती बाढीले प्रभावित भएका छन्। बाढीले बेलकामा मात्रै करिब 20,000 मानिस प्रभावित भएको उनीहरूले बताएका छन्। नगरपालिकाका अनुसार अहिले बेलकाका करिब 10,000 घर डुबानमा परेको बताइएको छ। बेलका 3 मा मात्र 900 घर प्रभावित भएको जानकारी आएको छ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अस्थायी बाँध बाँधे पनि बाढीले कटान गरेको छ। केही बेरमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्न लागेको र त्यसपछि विद्यालय र सार्वजनिक भवनहरूमा पनि बाढी प्रभावितलाई राख्ने विषयमा छलफल हुन सक्ने अध्यक्ष आचार्यले बताएका छन्। यस क्षेत्रमा 2 सातादेखि बाढी रोक्न प्रयास गरे पनि बुधबार बिहान करिब 4 बजे सप्तकोशीको बाँध फुटेपछि बस्तीमा प्रवेश गरेको हो। कोशीको बाढी पस्दा बेलकाको 1, 2, 3, 8 र 9 वडाको धरुप टापु, श्रीलङ्का टापु, भाङ्गलपुर, गरैया, तपेश्वरी लगायतका बस्ती र छिमेकी जिल्ला सप्तकोशी र कञ्चनरूप र सुनसरीको बराह क्षेत्र नगरपालिकाको 9 र 6 को श्रीलङ्का टापुमा खतरा बढी भएको छ।